ल साथीहरु के तपाई पनि आफ्नो YouTube च्यानल ग्रो गर्न चाहनुहुन्छ? चाहनुहुन्छ भने एउटालाई अन्तिमसम्म हेर्नु होला किनभने मैले तपाईलाई YouTube च्यानल ग्रो गर्ने यो भिडियोमा मन्त्र बताउन गएको छु साथीहरु। ढिला नगरी भिडियोतर्फ अघि बढौँ। तर अघि बढ्नु पूर्व मैले तपाईलाई एउटा सानो रिक्वेस्ट गर्छु, त्यो रिक्वेस्ट पूरा गरिदिनु होला साथीहरु। कृपया यो च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसन पनि अन गरिदिनु होला र तपाईलाई एउटै राम्रो लाग्छ नि एउटै लाइक गरिदिनु होला। ल साथीहरु लेट्स बिगिन। युट्युबले एउटा दमदार अपडेट ल्याएको छ। के तपाईले त्यो अपडेट पाउनु भयो कि नै? व्हाइट स्टुडियोमा जानु अनि तल एनालिटिक्स सेक्सनमा क्लिक गर्नु, माथि रिसर्चको बटन आयो कि नै? यिनै दुईटै च्यानल मैले त्यही रिसर्च ट्याब पाएपछि ग्रो गरेको हुँ साथीहरु। र ढिला नगरी त्यो रिसर्च ट्याब तर्फ अघि बढौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले रिसर्च ट्याबमा ओपन गर्ने बित्तिकै तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ र त्यहाँ तपाईले सर्च गर्न सक्नुहुन्छ। तर त्यहाँ तपाईलाई ऑडियन्सलाई के मन पर्छ जम्मै साथीहरु तपाईलाई थाहा नै होला, युट्युबले जति रिटर्निङ भ्युअर्स बढी हुन्छ त्यति नै भिडियोलाई प्रमोट गर्छ। कारण तपाईले आफ्नो भ्युअरको इन्ट्रेस्ट जान्नै पर्छ साथीहरु। अब सर्च ट्याबतिर तर्फ एकचोटी आँखा पारौँ साथीहरु। त्यहाँ हेर्न सक्नुहुन्छ मैले जस्ट एउटा किवर्ड सर्च गर्छु लोक सेवा भनेर। त्यहाँ हेर्न सक्नुहुन्छ साथीहरु मैले सर्च गर्ने बित्तिकै त्यहाँ युट्युबका भिडियोहरु डिस्प्ले गरेको छ। हो तिनै भिडियो मध्ये त्यहाँ हेर्न सक्नुहुन्छ चर्चित भिडियो, त्यहाँ माथि तपाईले योर ऑडियन्स एक्टिभिटीमा नट इनफ एक्टिभिटी ऑडियन्स लेखेको छ, तल रिलेटेड टपिक्स पनि लेखिदिएको छ साथीहरु। त्यहाँ पब्लिक सर्भिस कमिसनमा क्लिक गर्ने बित्तिकै यहाँ मेरो ऑडियन्स एकदमै इन्ट्रेस्ट छ र मैले यसमा भिडियो बनाए भने मेरो ऑडियन्सले जम्मैले हेर्छन् साथीहरु। त्यहाँ हेर्न सक्नुहुन्छ जम्मै हरियै भएको छ। र जस्तै तपाईलाई यदि ट्यागको पनि आवश्यक पर्छ भने यहाँ मैले जस्ट फेरि अर्को किवर्ड सर्च गरेर देखाउँछु तपाईहरु। साथीहरु मैले जनरल ऑडियन्स सर्च गरेर इन्टर गर्छु साथीहरु। त्यहाँ हेर्न सक्नुहुन्छ मेरो ऑडियन्सको एक्टिभिटी केही रहेको छैन, तर त्यहाँ पनि त्यहाँ एउटा किवर्ड देखाइरहेको छ साथीहरु। त्यहाँ हाई सर्च भोल्युम सहित तल सिमरको अप्सन पनि हेर्न सक्नुहुन्छ तपाईहरुले। साथीहरु सिमरमा ट्याप गर्ने बित्तिकै त्यहाँ निकै धेरै किवर्ड आएको छ। मैले एउटा सिलेक्ट गरे, त्यहाँ हेर्न सक्नुहुन्छ मेरो ऑडियन्स यसमा इन्ट्रेस्ट छ भनेपछि मैले आफ्नो भिडियोमा यो ट्याग राख्दाखेरि भिडियो भाइरलै हुन्छ साथीहरु। त्यहाँ अरु पनि थुप्रै ट्यागहरु रहेका छन् र तिनै ट्यागहरु तपाईहरुले आफ्नो युट्युब भिडियोको ट्यागमा राख्ने हो, तिनी सर्च किवर्डहरु साथीहरु। यही गरेर मैले आफ्नो च्यानललाई ग्रो गरेको छु। त्यहाँ हेर्न सक्नुहुन्छ साथीहरु अहिले त त्यहाँ % मोर देन प्रिभियस डे हेर्न सक्नुहुन्छ साथीहरु। यसको यो भिडियोको त्यही गरी ग्रो गरिरहु साथीहरु। डिजिटल पोखरेल पनि एकदमै ग्रो भइरहेछ। ल साथीहरु बाइ।